Hello, beautiful people. Welcome back to the Flutter series. In this series, we will be learning all about Flutter. So, with that said, let's jump right into our video. नमस्कार सम्पूर्णलाई आजको यस भिडियोमा हामीले स्टेट म्यानेजमेन्टको बारेमा कुराकानी गर्नेछौँ र स्टेट भनेको के हो भने स्टेट इज समथिङ द्याट विच ह्यापन्स एट स्पेसिफिक टाइम भन्नाले कुनै पनि पार्टिकुलर समयमा कुनै पनि कुरा भइरहेछ भने द्याट इज स्टेट. सो स्टेट इज समथिङ द्याट इज ह्यापनिङ एट अ स्पेसिफिक टाइम एन्ड स्टेटलाई म्यानेज गर्ने भनेको स्टेट म्यानेजमेन्ट हो. लाइक स्टेटलाई अपडेट गर्न पर्यो अथवा न्यू डाटा आइरहेछ एट द्याट टाइम वी निड टु असाइन न्यू भ्यालु अर वी निड टु अपडेट. सो द्याट इज बेसिकली स्टेट म्यानेजमेन्ट. सो इन दिस भिडियो आज चाहिँ हामीले पुरै स्टेट म्यानेजमेन्टको बारेमा नै कुराकानी गर्नेछौँ र यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा डिफल्ट के अरे मोबाइल एप्लिकेसन बनाएको छु जसमा चाहिँ यहाँ केही विजिटहरू छन्. यो चाहिँ एउटा टेक्स्ट विजिट हो र यो एउटा एलिभेटेड बटन हो र यो दुईटा चाहिँ फ्लोटिङ एक्सन बटन हो र यो हेर्न सक्नुहुन्छ मैले प्लस बटन थिच्दा you can see the counter value is increasing. अब त्यसै गरी माइनस बटन थिच्दा you can see the counter value is decreasing. Also when we press on go to the second page, it is going to the second page with the counter value as फर्स्ट पेजमा जुन के अरे काउन्टरको भ्यालु छ त्यही भ्यालु नै उता सेकेन्ड पेजमा देखाइरहेको छ. यहाँ हेर्न सक्नुहुन्छ अहिले मैले 2 राखेँ र सेकेन्ड पेजमा जाँदा द भ्यालु इज 2. सो दिस इज द डिफल्ट दिस इज द एप्लिकेसन विच इज मेड बाई युजिङ स्टेट. अनि यो बिना स्टेटको यो बन्न इट इज हार्ड टु मेक दिस एप. सो यहाँ केही इरर देखाइरहेछ द मल्टिपल इरर द्याट सेयर्स ट्याग विथ द सफ्टवेयर दिस क्यान बी सल्भ. यहाँ मैले फ्लोटिङ एक्सन बटन दुईटा युज गरेको छु र यदि हजुरले फ्लोटिङ एक्सन बटन एउटै विजिट ट्रीमा दुईटा युज गर्नु भइरहेछ भने एट द टाइम वी निड टु स्पेसिफाई द हिरो ट्याग. फ्लोटिङ एक्सन बटनले हिरो ट्याग लिन्छ. हिरो ट्यागमा मैले अहिले चाहिँ नल राखिदिन्छु. नाउ दिस इरर विल गो. सो यहाँ के अरे यो एप्लिकेसन चाहिँ स्टेट म्यानेज गरेर नै बनाएको हो किनभने यहाँ हेर्न सक्नुहुन्छ काउन्टरको भ्यालु अपडेट भइरहेछ र काउन्टरको भ्यालु अपडेट गर्नलाई वी निड टु म्यानेज स्टेट समहाउ बिकज स्टेटलेस विजिटले हुँदैन भन्नाले स्टेटलेस विजिटले हुन्छ प्याकेजेसहरू छुट्टै युज गर्छौँ भने एट द्याट टाइम वी क्यान युज स्टेटलेस विजिट टु म्यानेज द स्टेट. बट यो चाहिँ यो एप्लिकेसन मैले स्टेटफुल विजिटले नै बनाएको छु बाई लिफ्टिङ द स्टेट अप. लिफ्टिङ स्टेट अप भनेको के हो भने यहाँ रिलोड भइसकेको छ. म सेकेन्ड पेजमा गएर देखाउँछु त्यो इरर गएको छ. यहाँ हेर्न सक्नुहुन्छ. सो फ्लोटिङ एक्सन बटन दुईटा अथवा एकभन्दा धेरै युज गर्नु भइरहेछ भने एट द्याट टाइम हजुरले हिरो ट्याग दिनुपर्ने हुन्छ. सो मैले यो एप्लिकेसनमा चाहिँ के अरे स्टेटलाई लिफ्टिङ अप द स्टेट गरेर बनाएको छु. यहाँ हेर्न सक्नुहुन्छ माई एप छ होइन. रुट विजिट चाहिँ माई एप हो. माई एपभित्र माई होम पेज छ. माई होम पेजमा चाहिँ स्क्याफोल्डभित्र यसलाई मैले हल्का जुम आउट गरिदिन्छु र यसलाई छोडिदिन्छु र यहाँ यु क्यान सी बडीमा कलम छ. कलममा काउन्टर भ्यालु छ. यो काउन्टर भ्यालु भनेको यो हो, यो विजिट हो. यहाँ हेर्न सक्नुहुन्छ काउन्टर भ्यालुमा जानुभयो भने काउन्टर भ्यालु यहाँ मैले क्लास बनाएको छु जुन स्टेटलेस विजिट हो जसमा आइएम रिटर्निङ अ कन्टेनर. कलममा चाहिँ द भ्यालु अफ कन्टेनर इज दिस र टेक्स्टमा यो. र त्यसै गरी हामीसँग अर्को बटन छ. यो सबै बटनलाई एउटा क्लासमा मैले डिफाइन गरेको छु र यहाँ हेर्न सक्नुहुन्छ यो स्टेटलेस विजिट हो र यहाँ
मैले फेरि एक्सपेन्डेड युज गरेर कलम युज गरेर र यो विजिटभित्र बटन विजिटभित्र मैले फेरि अर्को दुईवटा विजिट बनाएको छु सेकेन्ड पेज र काउन्टर बटन भनेर सेकेन्ड पेज बटन र काउन्टर पेज बटन भनेर सेकेन्ड पेज बटन भनेको यो विजिट हो भने काउन्टर बटन भनेको यो दुईवटा विजिट हो र सेकेन्ड पेजमा मैले के गरेको छु भने सेकेन्ड पेजमा एउटा एलिभेटेड बटन राखेको छु भने काउन्टर बटनमा दुईवटा फ्लोटिङ एक्सन बटन राखेको छु हेर्न सक्नुहुन्छ रोमा दुईवटा फ्लोटिङ एक्सन बटन राखेको छु र रोको बिचमा 40 को साइज बक्स विड्थ लिएको छु र अब यो यसलाई सिम्पली मैले बनाउन सक्थेँ होइन एउटै क्लासमा युज गरेर एउटै क्लासमा त्यो क्लासलाई स्टेटफुल गरेर आई क्यान मेक दिस एप्लिकेसन बट जब हाम्रो मैले यो भिडियो किन बनाइरहेको छु भने you will get to know that when we have different classes then how we can manage the state जब हाम्रो एपको कम्प्लेक्सिटी बढ्छ होइन एट द्याट टाइम हामीले विभिन्न क्लासेसहरू विभिन्न विजिटहरू डिफाइन गरेका हुन्छौँ एट द्याट टाइम कसरी हामीले युज गर्ने त एउटै क्लास हो भने त वी क्यान डु इजिली वी क्यान अपडेट वी क्यान set this value by using set state and we can call a method to update the value but यदि यो अर्कै क्लासमा डिफाइन छ र यो अर्कै क्लासमा डिफाइन छ र यो दुईटा अर्कै क्लासमा डिफाइन छ भने एट द्याट टाइम वी क्यान त्यति बेला हामीले कसरी चाहिँ यो भ्यालु चारैतिर युज गर्न सक्छौँ भने बाई लिफ्टिङ द स्टेट अप स्टेटलाई हामीले लिफ्ट अप गरेर गर्न सक्छौँ अब यहाँ हामीले बटन प्रेस गर्दा प्लस बटन प्रेस गर्दा काउन्टर भ्यालुको भ्यालु इन्क्रिज भइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ दिस इज जुन हामी माथि छ त्यो कसरी भएको छ भने त्यसको लागि हामी बटनमा जानुपर्ने हुन्छ र बटनभित्र पनि यो काउन्टर बटनमा जानुपर्ने हुन्छ र काउन्टर बटनमा मैले के गरेको छु भने फ्लोटिङ एक्सन बटन लिएको छु अनि अन प्रेसमा एड भन्ने फिल्ड यहाँ डिफाइन गरेको छु र रिमुभ भन्ने फिल्ड एड भनेको एडको लागि र रिमुभ भनेको रिमुभ सबट्र्याक्टको लागि र मैले यिनीहरूको फिल्ड डिफाइन गरेर आई हेभ अल्सो मेक द काउन्टर बिकज जब हामीले स्टेटलाई माथि लैजान्छौँ लिफ्ट गर्छौँ एट द्याट टाइम वी निड कन्स्ट्रक्टर अब यहाँबाट मैले कहाँ लगेको छु भने यो मैले यहाँ हजुरलाई यो देखाएर सम्झाउँदैछु के गरेका छौँ भने यो हाम्रो रुट विजिट हो होइन रुट विजिटमा के छ भने हाम्रो एउटा टेक्स्ट विजिट छ जुन हाम्रो कस्टम टेक्स्ट भनेर सायद लेखेको छु मैले अर्कोमा मैले बटन लिएको छु बटनमा हाम्रो दुईवटा छ एउटा एलिभेटेड बटन जुन हाम्रो के अरे सेकेन्ड पेजमा जान्छ भने यो हाम्रो अर्को चाहिँ एफएफबी दुईवटा फ्लोटिङ एक्सन बटन हो जसले एड सबट्र्याक्ट गर्छ एड सबट्र्याक्ट फङ्सनालिटी गर्छ होइन यहाँबाट हामीले अब यहाँ यो टेक्स्टलाई अपडेट गर्न पर्यो भने यो बटन थिचेर यो टेक्स्टलाई अपडेट गर्न पर्यो भने कसरी गर्ने त हामीले के गर्नुपर्छ यहाँबाट पहिला के गर्नुपर्छ यहाँ जानुपर्छ यहाँबाट यहाँ जानुपर्छ अनि बल्ल यहाँबाट वी निड टु गो हियर एन्ड अपडेट द स्टेट त्यसको लागि मैले यहाँबाट यहाँ जानको लागि कन्स्ट्रक्टर डिफाइन पर्ने हुन्छ र फेरि यहाँबाट यहाँ जानको लागि कन्स्ट्रक्टर डिफाइन गर्नुपर्ने हुन्छ सो मैले त्यही गरेको छु र यहाँ हेर्न सक्नुहुन्छ आई हेभ डन द्याट र फेरि काउन्टर बटनबाट म कहाँ जानु पर्यो भने बटन पेजमा जानु पर्यो बटन कहाँ छ भने यहाँ छ बटनमा फेरि मैले काउन्टर बटन र सेकेन्ड पेज बटनमा यो एड कहाँबाट आएको यहाँबाट आएको र यो एड कहाँबाट आएको भने यहाँबाट आएको अब मैले बटनमा पनि के अरे
कन्स्ट्रक्टर डिफाइन गरिसकेँ, फिल्ड डिफाइन गरिसकेँ। अब यहाँबाट कहाँ जान्छु भने म डाइरेक्ट यहाँ गएँ, सरी यहाँ आएँ। अब यहाँ मैले इनिसियली काउन्टरको भ्यालु 0 राखेको छु र बटनमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ बटनमा सेकेन्ड पेज ट्याब र एड र रिमुभ छ। सेकेन्ड पेज ट्याब भनेको यहाँ के हो भने यहाँ हेर्न सक्नुहुन्छ। सेकेन्ड पेज ट्याब पनि मैले फङ्सन बटनमा डिफाइन गरेको छु, जसले सेकेन्ड पेज ट्याबले के गर्छ भने यसले सेकेन्ड पेज ट्याब के अरे फङ्सनलाई खोज्छ। यो भनेको के अरे सेकेन्ड पेज बटन हो। सेकेन्ड पेज बटन क्लास यहाँ छ मेरो, यसले के गरिरहेछ भने यसले यहाँ पनि एउटा कन्स्ट्रक्टर डिफाइन छ, यसले इनिसियलाइज गरिरहेछ र यहाँ एउटा एलिभेटेड बटन छ जुन यहाँ हजुरले हेर्न सक्नुहुन्छ। एलिभेटेड भ्यू बटन हो। यहाँ प्रेस गरेर हामी अर्को पेजमा गइरहेको छौँ। गो टु सेकेन्ड पेज भनेर यो एउटा बटन मात्र हो र यसको अन प्रेसमा मैले के गरेको छु भने सेकेन्ड पेज जुन यहाँ मैले यो डिफाइन गरेको छु त्यो यहाँ दिएको छु र यसको सेकेन्ड पेज यो कन्स्ट्रक्टरबाट जुन भ्यालु आएको छ यो यहाँ पेस्ट गरेर यसको भ्यालु के राख्ने र यसको फङ्सन के हो भने यो हो भनेर भनेको छु र यहाँ फेरि त्यही फङ्सन डिफाइन गरेको छु र यसको कन्स्ट्रक्टरमा इनिसियलाइज पनि गरेको छु र यहाँ अब सेकेन्ड पेज ट्याबमा अब अर्को पेजमा लगेको छु। कुन पेजमा भने सेकेन्ड पेजमा। सेकेन्ड पेज हाम्रो यहाँ छ। सेकेन्ड पेज मैले तल डिफाइन गरेको छु। कन्ट्रोल क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ सेन्टरमा काउन्टरको भ्यालु मात्र छ। सो विल गो अगेन अप र एडमा चाहिँ के गरेको छु काउन्टरको भ्यालुलाई इन्क्रिज गरेको छु र सेट स्टेट गरेको छु। फेरि रिमुभमा चाहिँ काउन्टरको भ्यालु घटाएको छु र सेट स्टेट गरेको छु। यो पुरै बटनभित्र गरेको छु। सो यसरी हामीले एउटा एप्रोच के हो भने यसरी हामीले स्टेटलाई अपलिफ्ट गरेर वी क्यान म्यानेज द स्टेट। बट दिस इज नट द गुड एप्रोच बिकज यहाँ हेर्नुहुन्छ भने हामीलाई यहाँबाट बटन यहाँ छ होइन, यहाँबाट के अरे यहाँ जानलाई हामीलाई धेरै घुम्नु परिरहेको। जस्तै अब यहाँबाट यहाँ पहिला यहाँबाट पहिला यहाँ जानु पर्यो, त्यसपछि फेरि यहाँ जानु पर्यो, त्यसपछि फेरि यहाँ जानु पर्यो अनि वी क्यान एक्सेस इट हियर। सो यो गुड एप्रोच किन होइन भने अब यहाँबाट यहाँ जानलाई एउटा त दिस इज टेकिङ अ लट अफ टाइम, अल्सो दिस इज टेकिङ अ लट अफ मेमोरी। अब यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भने विथ द हेल्प अफ इनहेरिटेड भिजिटहरू, इनहेरिटेड भिजिटको सहयोगले वी क्यान मिनिमाइज दिस थिङ्स। सो स्टेट म्यानेजमेन्ट गर्नलाई वी हेभ डिफ्रेन्ट प्याकेजेस लाइक गेटएक्स प्याकेज, प्रोभाइडर प्याकेज, मोबएक्स, ब्लक, अल दिज आर गुड इन देयर ओन वे। यो सबै प्याकेजेसहरू आफ्नो तरिकामा सब बेस्ट नै हुन्। बट इन दिस भिडियो हामीले चाहिँ प्रोभाइडर प्याकेजको प्रयोग गरेर कसरी हामीले सजिलै स्टेट म्यानेज गर्न सक्छौँ भन्ने कुरा सिक्नेछौँ। हामीले प्रोभाइडर प्याकेज भनेको प्रोभाइडरले के गर्छ भने यहाँ रुटमा एउटा के अरे हामीले डिफाइन गरेको क्लासलाई यहाँ राख्छ होइन, यहाँ इनिसियलाइज गर्छ र मानव यहाँ हामीले राखिसकेपछि मानव हामीलाई यहाँ चाहियो भने डाइरेक्ट यहाँबाट यसले यहाँ एक्सेस गर्न पायो र मानव अब यहाँबाट यहाँ पनि त चाहियो हामीलाई होइन, यहाँ चाहियो भने यसले डाइरेक्ट यहाँबाट अब यहाँ जान परेन, डाइरेक्ट यहाँबाट यहाँ जान्छ। सो दिस इज डन बाई प्रोभाइडर। अब हामीले अब यत्रो कोड एउटा धेरै कोड पनि लेख्नु परेको। अब यो कोडलाई कसरी मिनिमाइज गरेर प्रोभाइडर प्याकेज युज गरेर हामीले यसलाई कसरी मिनिमाइज गर्न सक्छौँ भन्ने यस भिडियोमा अब हामी गर्नेछौँ। त्यसको लागि सर्वप्रथम हामीले प्रोभाइडर भन्ने
प्याकेज इन्स्टल गर्नुपर्ने हुन्छ pub.dev मा गएर। सो वी विल डु द्याट। यहाँ हेर्न सक्नुहुन्छ प्रोभाइडर आएको छ। र वी विल इन्स्टल दिस। यहाँ we'll copy this and we'll paste in our popspec.yaml file. So we'll save the file and do pubget. Pubget is running. Once it will be finished, and we'll import this file and we'll go to र हामीले यहाँ एउटा फोल्डर बनाउँछौँ प्रोभाइडर भनेर। र इन folder we'll make one file called counterprovider.dat. र यहाँ मैले एउटा क्लास डिफाइन गर्छु, क्लास काउन्टर प्रोभाइडर एक्सटेन्ड चेन्ज नोटिफायर। यो कहाँबाट भने फाउन्डेसन.डाटबाट मेटेरियलमा पनि हुन्छ। बेसिकली यो फाउन्डेसन.डाटमा हो, तर मेटेरियलमा फाउन्डेसन पनि हुन्छ। सो यु क्यान फिक्स दिस बाई इम्पोर्टिङ फाउन्डेसन.डाट। अब यहाँ चाहिँ हामीले अब काउन्टरको भ्यालु सुरुमा कति हो भन्ने राख्नुपर्ने हुन्छ। I will give the variable name as counter is equal to initially it will be 0. I will also make the method for increment को लागि make the counter plus and I will do notify listeners. Notify listeners भनेको के हो भने अहिले एकछिन हजुरले बुझ्नुहुन्छ। यसले माथिको विजेटलाई जनाउँछ र जब कुनै चेन्ज हुन्छ यसले जहाँ जहाँ चाहिएको छ त्यहाँ त्यहाँ यसले फेरि रिबिल्ड गर्छ विजेटलाई। त्यसै गरी अब डिक्रिमेन्टको लागि मेथड बनाउँछु एन्ड नोटिफाई लिसनर्स। नोटिफाई लिसनर्स बेसिकली के गरिरहेछ भने जसले यो डिक्रिमेन्टलाई सुनिरहेछ भने डिक्रिमेन्ट अथवा इन्क्रिमेन्टलाई सुनिरहेछ लिसन गरिरहेछ त्यसलाई यसले नोटिफाई गरिरहेछ द्याट वेन समथिङ चेन्जेस यु बिल्ड द तैँले चाहिँ के गर भने तैँले त्यो विजेटलाई फेरि बिल्ड गर भनेर नोटिफाई गरिरहेछ। So after doing this much, we will go to main.dat. र अब हामीले के गर्छौँ भने प्रोभाइडर युज गर्नलाई हामीले आफ्नो रुट विजिट जुन हो त्यसलाई ट्याप गर्नुपर्ने हुन्छ चेन्ज नोटिफायरले। चेन्ज नोटिफायर प्रोभाइडर चेन्ज नोटिफायर प्रोभाइडरले इसको रिक्वायर्ड प्यारामिटर हो क्रिएट भन्ने। क्रिएटले के लिन्छ भने क्रिएटले आई थिङ्क बिल्डर लिन्छ। चेक इट आउट वाट डज इट टेक्स। फर्स्ट पहिले चाहिँ मैले प्रोभाइडर प्याकेजलाई इम्पोर्ट गर्छु र यहाँ क्रिएटमा क्रिएटले कन्टेक्स्ट लिन्छ एन्ड इट विल रिटर्न हजुरको जुन हजुरले यहाँ प्रोभाइडर बनाउनु भएको छ यो
रिटर्न गर्नुपर्ने हुन्छ। जे को प्रोभाइडर बनाउनु भएको छ त्यो रिटर्न गर्नुपर्ने हुन्छ। I'll save this file and main.jar मा गएर return that counter provider. So यहाँ counter provider लाई import गर्छु. Let's check if the name is correct. Spelling mistake आएको छ. Now I think first we need to import this counter provider file. अब त्यो import गर्नलाई you can do that simply by quick fix गर्ने जाउँ. यहाँ आउँछ package, you can import that, import गरिदिनुस्. Now if you save, nothing will change. It will हामीले अहिले के गरेका छौं भने हाम्रो रुट भिजिटलाई के भनेका छौं भने काउन्टर प्रोभाइडर भन्नेलाई इनिशियलाइज गर्छ र भन त्यसलाई इनिशियलाइज गरेर भन that whenever we need to rebuild the widget which we want त्यसलाई रिबिल्ड गर्दै भनेर. सो अब हामीले धेरै कोडहरुलाई हटाउन सक्छौं. जस्तै अब हामीलाई यहाँ युज गर्न छ हैन फ्लोटिङ एक्सन बटनमा हामीलाई एउटा त के गर्नु पर्यो भने यो सबै हटाइदिन सक्छौं हामीले. कन्स्ट्रक्टर पनि हामीलाई अब चाहिएन. We can direct use this method and here we can specify that पहिला यसलाई हामीले के गर्न सक्छौं भने कन्टेक्स्ट current context dot watch सबै रिड गर्नुपर्ने हुन्छ. र रिड भनेको के हो भने रिड कुन टाइपको हो भने हामीले अब डाटा टाइप दिनुपर्ने हुन्छ. अब डाटा टाइप हाम्रो काउन्टर प्रोभाइडर हो. टाइप काउन्टर प्रोभाइडर. अब डट अब यहाँ भएको सबै कुरा हामीले गर्न सक्छौं. डट के गर भने इन्क्रिमेन्ट. सो यु क्यान नाउ यति गर्दै इन्क्रिमेन्ट हुन्छ. सेम थिङ you need to do in this remove. यो हटाउँछ फंक्सन कल गर्छ र यहाँ चाहिँ डिक्रिमेन्ट. यो कहाँबाट आएको हो भने यो चाहिँ प्रोभाइडरबाट आएको हो. र नाउ इफ यु विल सेभ दिस हामीले सेकेन्ड पेजमा यो छ एलिभेटेड बटन. यो पनि हटाउन सक्छौं. यो हटाएर डाइरेक्ट यहाँ हामीले एरर आएको छ एडमा चाहिँ एड राखेका छौं. नो लंगर हामीलाई यो अब चाहिएको छैन. वी विल रिमुभ अल दिस and we will also remove all this. We will also remove all this and we will save. And now यहाँ हाम्रो अब यो हामीलाई यो नि चाहिएको छैन. nothing we need. We will save. यति गरेर हामीले सेभ गरिसकेपछि we will
able to use this. यहाँ हाम्रो प्लस गर्दा अथवा माइनस गर्दा केही भएको छैन बिकज यहाँ हाम्रो काउन्टर भ्यालुमा चाहिँ हामीले अपडेट गरेका छैनौँ। यहाँ काउन्टर भ्यालुमा गएर अपडेट गर्नुपर्ने हुन्छ। यो हटाइदिनुहोस्, यो हटाएर यहाँबाट पनि यु क्यान रिमुभ दिस एन्ड अब यो काउन्टरमा चाहिँ हजुरले के युज गर्न सक्नुहुन्छ भने फेरि सेम थिङ अघिको युज गर्न सक्नुहुन्छ। बट यहाँ चाहिँ हामीले रिड भन्दा नि वाच राख्नुपर्ने हुन्छ। वाच भनेको जस्ट लिसन भन्न खोजे हो। यहाँ इन्क्रिमेन्ट भन्दा नि यहाँ त्यहाँभित्र रहेको हामीलाई काउन्टरको भ्यालु चाहिए हो। So yeah, now we are good to go. यसलाई हामीले यसभित्र राख्नुपर्ने हुन्छ। Now we are good to go. You can see this. So you can see this counter को भ्यालु 5 छ र मैले यहाँ बढायो भने बढिरहेछ, घटायो भने घटिरहेछ। सो हामीले अब एकैछिनमा धेरै कोडहरूलाई हटाएर within a minute we have done this. But this is very simple. Also अब यहाँ सेकेन्ड पेजमा पनि हामीले देखाउनु पर्यो। सेकेन्ड पेजमा जान्छौँ। सेकेन्ड पेजमा हामीले के गरेका छौँ भने काउन्टरको भ्यालु देखाएका छौँ। बट यहाँ सेकेन्ड पेजमा we'll check it in second page. Text is go to second page, unpressed we will remove this, and unpressed what we will do, हामीले त्यो context dot नयुज गरेर also we can use something called consumer visit. consumer visit चाहिँ provider package बाट आएको हो, rapid visit, अनि हामीले consumer दिन्छु। consumer मा अब डाटा टाइप कुन हाम्रो डाटा टाइप हो काउन्टर प्रोवाइडर र यसले चाहिँ बिल्डर लिन्छ। बिल्डरले चाहिँ तीनटा प्रपर्टी लिन्छ आई गेस। बिल्डरले चाहिँ ओके करेन्ट कन्टेक्स्ट लिन्छ यसले। कन्टेक्स्ट र हामीले अब हाम्रो काउन्टर प्रोवाइडरबाट आएको सब डाटा एक्सेस गर्नको लागि कुनै एउटा नाम दिन सक्छौँ। काउन्टर भ्यालु भनेर मैले दिन्छु र थर्डलाई हामीलाई चाहिएको छैन, सो हामीले अन्डरस्कोर गर्न सक्छौँ। र यसले एउटा फङ्सन हो, यसले एउटा विजिट रिटर्न गर्छ। सो मैले यहाँ एलिभेटेड बटन भएको सबै आई विल रिटर्न हियर। यहाँ रिटर्न गरेर आई विल रिमुभ दिस। So since I am returning, so I need to give semicolon. So error यहाँ आएको छ, we will check that.
Also we are returning consumer visit, so we need to give semicolon र अर्को इरर यहाँ पनि छ अनप्रेस्डमा हामीले के गरिरहेका छौँ भने we need to navigate to the second page, so we will use navigator but push current context and material page route. Material page route ले चाहिँ builder लिन्छ and builder takes the current context and finally it will return the page on which we want to return. So page name is second page, I guess. So yeah, यहाँ हाम्रो A capital आएको छ, so error देखाइरहेको छ. Now we are good to go. Material page route, what is the error? Second page मा हामीले constructor define गरेको छौँ, that we need to fix. Second page मा हाम्रो यो छ, we no longer need this, and also this will not work now. So yeah, अब फेरि यहाँ केही error छ. Parenthesis छुटेको थियो. So now if you save the file and in second page text we need to wrap this again with consumer visit अथवा डाइरेक्ट हामीले त्यो कन्टेक्स्ट वाला युज गर्न सक्छौं. Context dot first we need to give string interpolation sign and then context dot counter provider, which provider we are using, counter provider. Sorry, this is the type, this is the data type, and data type लाई हामीले चाहिँ एरोमा राख्नुपर्ने हुन्छ र यसलाई हामीले के गरिरहेका छौं, वाच गरिरहेका छौं. We are not reading it, we are just listening to it. हामीले कुनै पनि भ्यालु like function हुन्छ भने at that time we need read, यो चाहिँ हामीले listen मात्र गरिरहेको छौं. That's why we are doing this. र dot counter, I guess. So yeah, we are good to go. If I save the file, and मैले plus button थिच्छु भने the counter value is increasing, it is working. Minus मा counter value is decreasing, it is working. Also second page मा जति हाम्रो counter को value छ त्यति नै छ. So yeah, this is working. Counter value 5 again. यसरी हामीले कोडहरुलाई मिनिमाइज गर्न सक्छौं. मेमोरी यसले अब मेमोरी पनि कम लिन्छ. अल्सो छिटो पनि हामीले सजिलै तरिकाले गर्न सक्छौं. यदि हामीसँग अब धेरै प्रोवाइडरहरु छन् भने हामीले यहाँ चेन्ज नोटिफायर प्रोवाइडर एउटा मात्र लिन्छ. एट दैट टाइम वी नीड टु स्पेसिफाई हियर मल्टिपल प्रोवाइडर भनेर, अनि वी नीड टु गिभ द लिस्ट अफ प्रोवाइडर्स भित्र चेन्ज नोटिफायर प्रोवाइडर दिनुपर्ने हुन्छ. सो यसरी हामीले प्रोवाइडरको युज गरेर सजिलो. अब यो पनि चाहिएन हामीलाई, काउन्टरको भ्यालु यहाँबाट हैन, हामीले यहाँबाट लिइराको छौं, यहाँबाट. र नोटिफाई लिस्नर्स मेथडहरुलाई मात्र गर्नुहोस् जहाँ हाम्रो भ्यालु चेन्ज भइराछ
and at that time we need to tell that this need to be updated. जस्तै हामीले state गरिरहेको थियौँ त्यस्तै नै notify listeners हो. So we need to do that. So yeah, this is all about provider. यहाँ हेर्न सक्नुहुन्छ the code has minimized a lot. यहाँ हाम्रो सब फाइनल भेरी डिफाइन गरेर त्यसको कन्स्ट्रक्टरभित्र हामीले इनिसियलाइज गरेका थियौँ. But we have removed all that code and simply we have passed the required thing. So यसरी हजुरले प्रोभाइडरको युज गर्न सक्नुहुन्छ. That's all for today. Hope you enjoyed the video. If you did, smash the like button. यदि केही बुझ्नु भएको छैन भने you can ask in the comments below. I will try to explain. र यदि you want more such videos प्रोभाइडरको बारेमा अझै केही कन्फ्युजन छ भने you can comment. I will म फेरि पनि बनाउने छु यसको भिडियो. So that's all. धन्यवाद.